दिदी तपाईँलाई एउटा जब हामी क्वेसन गर्न आएको DSTVबाट हेर्नुहोस् दार्जिलिङमा अहिले अमृत प्रोजेक्टको काम चल्दैछ, ठुलो प्रोजेक्ट हो यो। प्रोजेक्टको सपना दार्जिलिङवासीको धेरै दिन अगाडि चाहिँ थियो, बट जसो होस् तपाईँको पिरियडमा आएर यो कामलाई सफलताको मुख हेर्दैछ। पाइप बसाउने काम छ। यो पाइप बसाउने विषय लिएर नि जनमानसमा एउटा गुनासो तैरी भइरहेछ पहाडमा। यो विषयमा तपाईँको के जानकारी छ नि? नमस्कार है, र जुन चाहिँ भाइले सोध्नुभयो र भाइको क्वेसनलाई एकदम स्वागत जनाउँदै म यसमा के भन्न चाहन्छु भने अमृतको त लङ वेटेड प्रोजेक्ट हो हाम्रो, किनभने 2016मा नै हाम्रो पहिलाको बोर्ड जानु अगाडि नै हामीले यो थालिसक्नुपर्ने थियो, तर पनि कतिवटा टेक्निकल कुराले फेरि हाम्रो अलिकति 3-4 महिना डिस्टर्ब हुँदा त्यसै पनि हाम्रो ढिलो भइरहेको थियो। र त्यही माथि पनि फेरि त्यो टेन्डरहरू म्याचुर नहुँदाखेरि, किनभने यो ठुलो ठुलो अमाउन्टको भएकोले गर्दाखेरि कोही प्याकेजमा बिटे गर्ने नहुँदा, कोही के प्रब्लम हुँदा र त्यो टेन्डरिङ प्रोसेस वर्क अर्डरसम्म पुग्नु पनि हामीलाई धेरै टाइम लागेको थियो। र हाम्रो यो सबै यो प्रोजेक्टहरू त टाइम बाउन्ड प्रोजेक्टहरू हुन्छ। र अहिले हाम्रो जुन चाहिँ कामहरू सुरु भइरहेको छ, र यसको लागि चाहिँ सायदै हाम्रो नगरवासीलाई भनौँ या टुरिस्टहरू पनि आउनुहुन्छ है, हाम्रो त टुरिस्ट स्पोट पनि हो। र अब नगरपालिका क्षेत्रको मात्रै मान्छेहरू पनि आउँदैन, सबै मान्छेहरू आउँदा चाहिँ सायदै असुविधाहरू हुँदै होला। त्यो सायद बाटोहरू खनेर पाइप लाउनु पर्ने सायद त्यही भन्नुभएको होला है भाइले। र त्यसको लागि चाहिँ म सबै नगरवासीलाई चाहिँ के, नगरवासी साथसाथै दार्जिलिङ जो पनि आउनुहुन्छ टुरिस्ट भनौँ है, हाम्रो रुरल एरियाकोहरू पनि जति पनि आउनुहुन्छ दार्जिलिङ नगरपालिका क्षेत्रमा जो पनि आउँदा त्यो बाटोहरू हिँड्दा असुविधा हुनेलाई चाहिँ एकदमै निवेदन गर्न चाहन्छु कि यो हामीले अब बाटो खनेर हाल्नु नै पर्छ। हाम्रोमा त्यो नेटवर्क त्यस्तै भएकोले गर्दाखेरि अर्को ठाउँ पनि हामी लानु पनि सक्दैनौँ। फेरि त्यो 32वटा वार्डमा पुर्याउनु परेकोले गर्दा प्रायः सबै बाटोमै हामीले गर्नै पर्छ। र चाहिँ फेरि त्यो खन्दाखेरि अब माटोहरू निस्किन्छ अभियसली है। त्यसले गर्दा अहिले फेरि दार्जिलिङको मौसम पनि ठिक छैन, घरिघरि पानी परिरहन्छ र झन् क्यासका हिरो भएर सायदै थुप्रै असुविधाहरू भइरहेको होला। र त्यसको लागि चाहिँ म सबैलाई निवेदन गर्छु कि अलिकति कोअपरेट गरिदिने, धेरै हामी झट्टभन्दा झट्टै यो कामलाई चाहिँ तुरिहाल्ने, कमसेकम पनि प्रोजेक्ट पानी बग्नु थाली नहाले पनि त्यो पाइपमा हामीले पानी एकदमै सर्भिस दिइहाल्नु नसक्दा पनि त्यसलाई चाहिँ छिटोभन्दा छिटो त्यो बाटोहरूलाई चाहिँ रेस्टोर चाहिँ गरिहाल्ने हामी पहलमा चाहिँ छ। र त्यही कारणले गर्दाखेरि हामीले हाम्रो जस पनि एजेन्सीहरू हुनुहुन्छ है, कम्पनीहरू पनि उहाँहरूलाई पनि हामी दिनरात भनिरहेको छौँ कि अलिक छिटो काम गरिदिने, म्यान पावर ज्यादा लगाउने। फेरि प्रायः मान्छे पनि हिँड्ने, गाडी पनि हिँड्ने भएकोले गर्दा खुल्ला ढुक्कैले पनि काम पनि गर्नु असुविधा भएकोले गर्दा हामी आज अब भाइको अहिले कुराहरू अनुसारमा फेरि हामी सबै टेक्निकल पर्सनहरूलाई बोलाएर उहाँहरूलाई एजेन्सीहरूसित बसेर अलिक कसरी चाहिँ अब पब्लिकलाई कम्ती असुविधा हुनु पर्ने चाहिँ काम गर्न सकिन्छ, त्यसको अरू अप्सनहरू पनि छ भने त्यो माथि पनि सोचिदिने हामी अहिले भरे नै म बोलाएर बस्नेछु हाम्रो इन्जिनियर्सको टोलीहरूसित, र उहाँहरू एजेन्सीहरूसित बस्नुहुनेछ। र कसरी चाहिँ पब्लिकलाई चाहिँ धेरैभन्दा धेरै असुविधा चाहिँ कम्ती होस्। एकदम असुविधा त हुन्छै हुन्छ। यो असुविधाको कुरा आउनु हुँदैछ नि तपाईँलाई, जुन हेर्नुहोस् पहाड हाम्रो दार्जिलिङ जुन एडिटेड मतलब उचाइ सी लेभल थियो कि 7,500 फिटको छेउमा हाम्रो अहिले काम चल्दैछ अमृत प्रोजेक्ट हो। यो अमृत प्रोजेक्टको तपाईँको हामी देखेको छौँ हिमाचल प्रदेश, उत्तराखण्ड एन्ड सिक्किम, इभन आर्मीको प्रोजेक्टमा तपाईँको 16,000, 18,000, 14,000 फिटमाथि पनि यो पाइप लाइनिङको काम गरेको आर्मीको प्रोजेक्ट हो। त्यो डे लाइटमा नगरेर मुन लाइटमा तपाईँहरू किन नगराएको थियो? एजेन्सीलाई तपाईँले किन प्रेसर नगरे? हामीले जुन चाहिँ भन्नुभयो अब हाइटमा पनि गर्दैछ, हाई अल्टिट्युडमा पनि भनेर, र अहिले हामीले चाहिँ त्यसै पनि हाम्रो चाहिँ ढिलो काम सुरु भएको, हाम्रोमा त्यो टाइम त्यसै हाम्रो आधी टाइम गइसकेको छ बनले। अनि त्यो टेक्निकल प्रोसेस त्यो टेन्डरिङको प्रोसेसमै टेन्डर म्याचमा कतिवटा गर्नु नसक्दा रिकल कतिवटा 5 पल्टसम्म पनि टेन्डर हामीले कल गर्नु परेको थियो। र त्यसमै हाम्रो धेरै टाइम गइसकेकोले गर्दाखेरि यो हाम्रोमा समय कम्ती भएकोले गर्दा डे लाइटमा पनि मुन लाइटमा पनि हामीले चाहिँ बेलुका पनि ढिलोसम्म पनि काम गरेर, तर बेलुकै मात्रै थ्रु आउट द नाइट मात्रै काम गर्नु चाहिँ हामीलाई त्यति साह्रो अब सम्भव नभएकोले गर्दा दिनमा पनि गर्नै पर्ने, किनभने हाम्रोमा टाइम अलिक कम्ती भएकोले गर्दा दिनमा पनि गर्नै पर्ने। फेरि जतिको सुविस्ता दिनमा हुन्छ त्यतिको त अब रातमा त अवश्य नै अलिक कम्ती नै हुन्छ। र कतिवटा ठाउँमा हाम्रो बत्तीको प्रवाधनहरू कतिमा नपुग्ने पनि हुन्छ। हाम्रो स्ट्रिट लाइटहरू त छ, तर त्यहाँनिर कति दिनको उज्यालो अब नेचुरल र उसमा धेरै नै फरक नै पर्छ। र राति फेरि थुप्रै प्रब्लमहरू हुन्छ राति काम गर्दाखेरि त। तरै पनि यदि त्यस्तो हुँदाखेरि हाम्रो पब्लिकलाई असुविधा कम्ती हुनेछ भने हामी त्यसमाथि पनि अवश्य नै सोच्नेछौँ। अझै हामी डेलाई अभोइड गरेर नाइटमा मात्रै त्यस्तो सक्यो भने हामी त्यो अप्सनलाई पनि एकदमै लिनेछौँ, त्यो माथि पनि हामी अवश्य नै काम गर्नेछौँ।
दिदी हेर्नुहोस् तपाईँले भन्नुहुन्छ काम गर्नुहुन्छ यो जुन संस्था वा जुन एजेन्सीले काम गर्दछ यो कामको गुणस्तरीयता विषय लिएर काहीँ न काहीँ जनमानसमा एउटा आवाज उठेको छ उनीहरूको काम पक्का भएको छैन। पक्का नहुनेको कारणले तपाईँहरूको म्युनिसिपालिटीको पनि एउटा इन्जिनियरिङ सेक्सन छ। दार्जिलिङ एक्स्ट्रा हेल्प लिनको लागि पिएचडी डिपार्टमेन्ट पनि छ जुन पाइपलाइनिङ काम पिएचडी डिपार्टमेन्टले पनि गर्छ। उनीहरूको एक्सपर्ट इन्जिनियर तपाईँहरू म्युनिसिपालिटीले किन कन्सर्न नगरेर जिटिए पनि तपाईँहरूकोसँग एउटा रिलेसन राम्रो छ, जिटिएसँग तपाईँहरू हेल्प पनि चाहियो भने पाउनुहुन्छ पिएचडीको इन्जिनियर तपाईँहरूको इन्जिनियर दिएर उनीहरू जुन काम गर्छ एजेन्सीले जुन काम गर्छ त्यो विषय लिएर तपाईँहरू किन अडिट नगराएको। यो काममा यति बिग्नो कम्प्लेन आइरहेछ जुन पाइप बसाउँदैछन् पाइपको काम पर्फेक्सन छैन। इन्जिनियरले मतलब जो कोही रिटायर्ड इन्जिनियर मतलब के भइरहेछ कोही एकजना आएको देखेको त्यो पनि सिभिल इन्जिनियरै हो पाइपलिङ काम गर्ने त्यो रिटायर्ड मान्छे आज टुरिस्ट हिसाबले जुन मान्छे आएको त्यो मान्छेले भने यो काम पर्फेक्ट भएको छैन। त्यो पनि हाम्रोमा भिडियो एभिडेन्स छ। त्यो विषय लिएर तपाईँले के भन्न चाहनुहुन्छ? त्यो कति त हाम्रो त प्रायः जे पनि कामहरू गर्दा हामीले आफ्नो आफ्नै अब भ्यू हुन्छ हेर्ने र मैले भात पकाउँदा मेरै रेसिपीले मेरै स्टाइलले पकाउँछु होइन त्यसको मतलब यो होइन कि यो रङै हो भन्ने पनि होइन। यो अमृतको प्रोजेक्ट त दार्जिलिङ म्युनिसिपालिटीको यहाँभित्रको हाम्रो टेक्निकल पर्सनले अप्रुभ गरेको होइन, यो त सेन्ट्रल गभर्मेन्टको प्रोजेक्ट हो एजिउनु हो है। र यो त यसमा त हाम्रो अमृत सेलै छ आफ्नै र उनीहरू यहाँनिर त त्यो यसै डिप्लोमाको पनि होइन है डिग्रीमा पनि इन्जिनियरमाथि पनि उनीहरू स्पेसियलिस्ट है। अब उनीहरू त त्यही माथि काम गर्ने म त टेक्निकल पर्सन त होइन तर यसको त आफ्नो सेलमा त एकजना इन्जिनियर पनि छैन। हाम्रो त अमृत सेलको अलग्गै छ। हाम्रो यो यहाँको हाम्रो भयो अरे सानो सानो भयो अरे हाम्रो यहाँको म्युनिसिपालिटीको त्यहाँमाथि तल हाम्रो प्यारेन्ट डिपार्टमेन्ट एमइटी भयो होइन म्युनिसिपालिटी इन्जिनियरिङ डाइरेक्टोरेट सिलगढीबाट त्यहाँ पनि हाम्रो सुप्रिन्टेन्डेन्ट लेभलको छ। फेरि त्यो छोडेर हाम्रो अमृतको आफ्नो सेलको छ 80 भर्खर पनि हाम्रो आउनुभएको चाहिँ अमृत सेलको सुप्रिन्टेन्डेन्ट इन्जिनियर साहब पनि आउनुभएको थियो हेर्नु लागि। र टेक्निकली त उहाँहरूले जसले पनि त्यो चाहनुहुन्छ उहाँले रङ भन्नुभयो भने होइन तर हाम्रो डिपिआर हेर्नु सक्नुहुन्छ। हाम्रो यदि टेक्निकल टिमलाई टेक्निकल पर्सनले त्यस्तो भन्नुभयो भने त म त टेक्निकल पर्सनसित बसेर यसको डिपिआरहरू हेरेर यसको एक्जिक्युसनको के प्रोसेस छ त्योहरू हामी उहाँहरूलाई एभाइलेबल गराइदिनु सक्छौँ। उहाँहरूलाई एकदम वेलकमै छ। तर अहिले त काम त भइसकेको छैन र अहिले नै राम्रो भएन गुणस्तर भएन भन्नु पनि फेरि त्यसलाई चाहिँ म सही मान्दिनँ किनभने भर्खर हाम्रो त ले हुँदैछ नि त पाइप र पाइप ले हुँदाखेरि त त्यसलाई ले गरिसकेर त त्यसलाई कसरी ढाकछोप गर्नुपर्ने त्यसलाई त त्यसको त पुरा त भइसकेको छैन। त्यहाँदेखि कसरी चाहिँ अब कसैले भन्नु सक्छ कि यो चाहिँ गुणस्तर भएन यो क्वालिटी भएन त्यो चाहिँ अब भर्खर गर्दैछ नि त गरिसकेपछि त्यो भएन भने पो भन्नु सक्छ त यो भएन भनेर। र यसमा चाहिँ ले गर्दै जाँदैछ त्यसमा चाहिँ यो हुनुपर्थ्यो भनेर सुझावहरू गर्नु सक्छ सक्दैन तर अहिले चाहिँ त्यो कम्प्लिट भएर चाहिँ हामीले यो चाहिँ सक्यो हाम्रो पाइप लेइङको चाहिँ यो काम हो भनेर जस्तै सकेको घोषणा गऱ्यौँ भने पो यो भएन भन्नु मिल्यो त। हाम्रो त भर्खर गर्दै जाँदैछ र टेक्निकल पर्सनले चाहिँ मिडियालाई मलाई नभएर चाहिँ टेक्निकल पर्सनलाई सोध्नुभयो भने चाहिँ अब यसको कम्पिटिसन चाहिँ के छ भने चाहिँ उहाँहरू पनि क्लियर नै भइहाल्नुहुन्छ। र फेरि हामी त जे पनि काम गर्दा म त प्रायः नै याद गर्छु सानो सानो काम गर्दा पनि हाम्रो आफ्नो आफ्नै सोचाइ हुन्छ। मैले अघि भने आफ्नो आफ्नै रेसिपी भनेको जस्तै आफ्नो आफ्नै सोचाइ हुन्छ र आफूले यो गर्नुपर्छ यो भएन भन्ने हुन्छ। तर काम पक्का र राम्रो हुनुपर्छ भने त झन् हामीलाई एकदमै बेसी त्यसको सुर्ता छ किनभने हाम्रो लागि एउटा च्यालेन्ज हो। म यहाँबाट बोर्ड सकेर एउटा एज अ चेयरम्यान गए तापनि म यहीँ बस्नुपर्छ म यहीँ मर्नुपर्छ होइन मेरो घर यहीँ हो र म्युनिसिपालिटीबाट पो हामी बोर्ड सकेर जान्छौँ त तर बस्नु त यहीँ पऱ्यो। हाम्रो सोसियल मात्रै नभएर चाहिँ नैतिक पनि जिम्मेवारीहरू छ र हामीलाई चाहिँ हामी चाहिँ माथि चाहिँ एकदमै खेल्दै त गरिरहेको छौँ हामी एकदमै सिरियसली हेरिरहेको छौँ र कसैलाई पनि त्यस्तो केही गुनासो छ र जान्नु इच्छुकहरू हुनुहुन्छ भने हामी हाम्रो टेक्निकल पर्सनसित बसेर पनि दिन्छौँ। र यसमा यो होइन कि हामी जिटिएको पिएचको एडभाइस लिँदैनौँ भनेको होइन तर त्यो जरुरत पऱ्यो भने त्यो एक्सपर्टिजहरूको लिनु एकदमै पर्छ हामी सबै जान्दछौँ भने होइन। तर आफै नै सेन्ट्रल गभर्मेन्टले एउटा सेलै फर्म गरिदिएपछि टेक्निकल पर्सनको हुन्छ कि लिगलको हुन्छ सबै त्यहाँनिर उहाँहरू एभाइलेबल हुनुहुन्छ र चाहिँ उहाँहरूकै एक्सपर्टिजले हेर्नु पनि हुँदैछ। र तपाईँले भन्नुभयो नि इन्जिनियरको कुरा भन्नुभयो हेर्नुहोस् गभर्मेन्ट वा तपाईँले जुन काम इस्यु गर्नुहुन्छ वा तपाईँहरूको संस्थाले जुन काम इस्यु गर्नुहुन्छ म्युनिसिपल एउटा संस्था यो कुन जुन काम इस्यु हुन्छ त्यो कामलाई कोही कुरा हुँदैनन्। जुन एजेन्सीले काम गर्छ एजेन्सीको हेल्थ चेक राइले गर्दाखेरि दुर्नाम कसको हुन्छ
चाहिँ तपाईँहरूको अन्डरमा काम हुँदैछ अहिले अमृतको तपाईँको अन्डरमा काम हुँदैछ म्युनिसिपालिटीको अन्डरमा काम हुँदैछ तपाईँहरूको धुमधाम हुन्छ त्यो अमृत प्रोजेक्टमा जुन एजेन्सीले काम गर्दैछ त्यो एजेन्सीको माथि अहिले प्रश्न उठेको छ त्यो एजेन्सीको यो टाइपको ठुल्ठुलो काम गर्नेको एक्सपिरियन्स छ कि छैन तपाईँहरू त्यो म्यारअप गर्नुभएको थियो किन साथै अर्को एउटा कुरो के रहेछ जुन एजेन्सीले काम गर्दैछ त्यो एजेन्सी कामको ड्युरेसन डेट अफ ड्युरेसन अल ड्युरेसन त्यो कतिको प्रोजेक्ट हो एउटा साइन बोर्ड हुन्छ प्रत्येक एजेन्सीको एउटा साइन बोर्ड मतलब मेनिफेस्टो हुन्छ त्यो तपाईँहरूको अमृतको काममा अहिलेसम्म पहाडवासीले हेर्न सकेको छैन कतै त यस्तो होइन चाहिँ म्युनिसिपालिटीको कोही एउटा पार्टलाई इन्जिनियरिङ पार्टलाई सेक्सन होस् वा नेता पार्टलाई सेक्सनलाई होस् जे त्यो एजेन्सीलाई ठुलो रकम एउटा टुपाइस दिएर तपाईँहरूको मुख बन्द राखेको छ यस्तो पनि त हुनसक्छ जनताले शङ्का गर्नै सक्छ तपाईँलाई जनताले शङ्का भन्दा पनि जनताले त हामीलाई क्वेसन गर्ने अधिकार पनि छ उहाँले गर्नु पनि सक्नुहुन्छ जान्नु पनि सक्नुहुन्छ तर त्यो नेगेटिभै चाहेर सबै कुरामा त्यो 1-2 पैसा दिएर यो बन्द गरेको छ भने हामीले त्यही पक्षपट्टि पनि जानु पनि अलिकति ठिक पनि होइन है तर अहिले त जे पनि फर्स्ट हेर्दाखेरि चाहिँ त्यो प्रोजेक्टको पर्पोज है त्यो प्रोजेक्टलाई गर्नुपर्छ यो सक्सेस गराउनु प्रतिको सोच भन्दा अहिले चाहिँ जे पनि भयो भने चाहिँ इन्भल्भमेन्ट अफ मनी के मनीटेरीमा मात्रै जान्छ त्यो चाहिँ म अलिकति अब अलिकति डिसिएजिबी गर्छु अनि हाम्रो केमा त अलिकति सोच चेन्ज पनि आउनुपर्छ सबैमा चाहिँ त्यो पैसैले चाहिँ गर्यो भन्ने त कहिले पनि सबै कुरा पैसाले किन्नु पनि सक्दैन र सबै कुरा पैसाकै लागि गरेको पनि हुँदैन पैसा मान्छेलाई चाहिन्छ है र मनी मेक्स द डिफरेन्स त मनी इज नट एभ्रिथिङ होइन मनी इज नट द म्याटर तर मनीले त डिफरेन्स बनाउँछ चिजलाई तर पैसाकै लागि भन्ने पनि अलिकति सोच्नु पनि हुँदैन अनि जुन चाहिँ त्यो एजेन्सीहरू दियो उहाँहरू अब ठिक इलिजिबल थियो थिएन भन्ने चाहिँ यो चाहिँ हामीले चाहिँ टेन्डरहरू प्रोसेस गराउँछौँ हामी हाम्रो एक्जिक्युटिङ हामी अथोरिटी हो हामीले लास्ट इम्प्लिमेन्टिङ अथोरिटी हामी एक्जिक्युटिङ अथोरिटी होइन इम्प्लिमेन्टिङ हामी हो र हाम्रो पब्लिकलाई चाहिन्छ हाम्रो यो एसेट हो भनेर हामी यहाँ छौँ तर यो यसको लागि चाहिँ हाम्रो टेन्डरहरूको यो यहाँ भएपछि यसको इभ्यालुएसन यसको यो फाइनेन्सियली टेक्निकली उहाँहरू इलिजिबल छ छैन भनेर हामी यहाँबाट वर्करहरूको साइन यहाँ भए तापनि त्यसको सबै प्रोसेसको लागि फर्दर हामी हाम्रो हायर अथोरिटीमा पठाउँदै जान्छौँ र सबै हाम्रो हुँदै हुँदै अमृत सेलमा भएर हाम्रो स्टेट गभर्मेन्टको फाइनेन्स डिपार्टमेन्टमा टेक्निकल सेक्सनमा सबैमा गएर उहाँहरूले नै हेर्नुहुन्छ कि उहाँहरूको फाइनेन्सियली पनि इलिजिबल छ कि छैन टेक्निकली पनि उहाँहरू इलिजिबल छ कि छैन भनेर चाहिँ त्यो चाहिँ हाम्रो सेलले र सरकारले पनि हेरेको हुन्छ र रिभ्यू मिटिङ पनि अमृतको एभ्री मन्थ नै भइ नै रहेको हुन्छ हाम्रो स्टेटको लेभलबाट नै आइ नै रहेको हुन्छ अनि अर्को बोर्डको कुरा चाहिँ अवश्य यो बोर्ड चाहिँ लाउनु पर्ने हो यो चाहिँ आई अग्री है अन्त मैले त्यही कारण हामीलाई यो मान्छेलाई यसमा यो पैसा यति हो के होला भन्ने उत्सुकता हुन्छ भनेर चाहिँ म बार जब पनि अमृतको विषयमा कुरा हुन्छ म भन्छु कि यो 205 करोडको हाम्रो प्रोजेक्ट हो भने ओभरअल त्यसमा ट्याङ्की पनि छ पाइप लाइन पनि छ त्यो डिस्ट्रिब्युसन सिस्टम पनि छ त्यो गाउँ गाउँमा बुझ्दैसम्मको चाहिँ त्यो हाम्रो कस्ट हो र तर यसमा हाम्रो थुप्रो प्याकेज छ प्याकेज अनुसारमा कसले कतिको पाक्छ कसले कति पाक्छ ओभरअल 205 करोड एउटा मान्छेले चाहिँ पाएको छैन थुप्रै एजेन्सीहरू छ र त्यो चाहिँ यो प्याकेज चाहिँ यतिको हो यो प्याकेज चाहिँ यतिको हो भनेर हामीले बोर्ड चाहिँ लाउनु त्यो चाहिँ जरुरी नै हो र मैले अस्ति पनि सुझाव राखेको छु हाम्रो टेक्निकल टिमहरूलाई हामी त म त डाइरेक्ट एजेन्सीको कुरा गर्ने त कुरा आएन किनभने हाम्रो त टेक्निकल टिमले काम गर्छ टेक्निकली अफिसियली हामीलाई रिपोर्ट गर्छ हामी त त्यहीँ भन्छौँ नि त एजेन्सीहरूलाई त काम गराउने जिम्मा त उहाँहरूको हो र उहाँहरूले नै उहाँहरूसित कुराहरू गर्नुहुन्छ उहाँलाई निर्देशहरू दिनुहुन्छ र बोर्ड चाहिँ लाउने पनि तरै पनि त्यही चाहिँ मान्छेलाई जानकारी होस् भनेर अहिले त लोकल च्यानल त हामी प्रायःले नै हेर्छौँ त्यही भनेर म लोकल च्यानल प्रेफर पनि गर्छु भाइहरू यसरी सोध्नु आउनु भन्दाखेरि मलाई खुसी पनि लाग्छ कि हामी अझै पनि हामी इच एन्ड एभ्री नगरवासी भनौँ या साधारण मान्छेको घरमा सामनेमा पुग्नु पनि सक्छौँ र यहीँबाट हामी भन्न पनि चाहन्छौँ कि यो 205 करोडको प्रोजेक्ट हो टोटल अनि हाम्रो बोर्डहरू अहिले लगाइहालेको छैन भनेर नै बार बार हामी जब पनि त्यो ट्याङ्कीको पनि यस्तो पूजाहरू भयो त्यहाँ पनि हामीले यो यस्तो हो त्यो पाइप लाइनको काम गर्दाखेरि पनि हामी भन्दै नै जान्छौँ र जसलाई पनि अझै फर्दर डिटेल्समा जानकारी छ भने उहाँहरूले हामीसित सम्पर्क गर्नु भने पाइप पनि हाल्नुहुन्छ र टेक्निकल टिमको त यत्रो ठुलो त्यो पनि दार्जिलिङ नगरपालिकाको मात्रै होइन वेस्ट बङ्गाल सरकारको मात्रै पनि गभर्मेन्ट अफ इन्डियाको प्रोजेक्ट हो नि त यो त देश
कोही एउटा प्रोजेक्ट हो र त्यसले गर्दाखेरि यहाँनिर त टेक्निकल पर्सनहरू क्वालिफाइड नै पर्सनहरू नै अभियसली यहाँनिर हुनुहुन्छ। म टेक्निकली सायदै त्यो क्वालिफाइड छुइनँ, त्यो मेरो ज्ञान छैन, तर यो हेर्नेहरू उहाँहरू टेक्निकल पर्सनहरू हुन्छ र म पनि नजानेको कुराहरू उहाँलाई सोधि नै राखेको हुन्छु र यसमा चाहिँ कुनै डाउट छैन कि यो चाहिँ यत्रो ठुलो प्रोजेक्टमा चाहिँ टेक्निकली क्वालिफाइड मान्छेहरू चाहिँ छैन, एक्सपर्टिजहरू छैन। जनताको भनाइ चाहिँ त्यो होइन दिदी, टेक्निकल क्वालिफाइडको कुरा जनताले त्यो भनेको होइन, सोधेको होइन। जनताको आवाजलाई हामीले तपाईँलाई जनताको माध्यमद्वारा तपाईँलाई सोध्ने आएको वा जनतालाई सुन्ने चाहेको छ तपाईँको शब्द चयनमा। भनाइ चाहिँ यो रहेछन्, किन यिनीहरूको माथि आरोप लाग्दैछ, काहीँ केही भुल देखेको छ, जनता कन्सियस भएको छ, यहाँ पावर कन्सियस भएको छ। पावर कन्सियस मतलब जनता कन्सियस हो। त्यो साइनबोर्ड, त्यो लेन्थ अफ वर्क पिरियड, प्रोजेक्ट मनी, भ्यालुएसन टोटल तपाईँको बोर्डमा मेन्सन हुन्छ। एउटा गभर्मेन्ट अफ इन्डियाको रुल्समा जुनसुकै ठुलो काममा होस् र सानो काममै होस् त्यो एउटा सिस्टम हुन्छ। त्यता त्यो नहुँदाखेरि के हुन्छ, मान्छेले डाउट गर्न थाल्छ, त्यतै आउँछ शङ्का चाहिँ कतै घोटाला हुँदैछ कि, त्यो एउटा शङ्का आउँछ। त्यही शङ्कादेखि तपाईँलाई क्वेसन गरेको छ। अर्को कुरा, सेकेन्ड कुरा के रहेछ हेर्नुहोस्, तपाईँहरूले यत्रो ठुलो प्रोजेक्टको काम दार्जिलिङ म्युनिसिपालिटी ल्याएर अहिले सफलभावे काम गर्नु हुँदैछ, एउटा ठुलो एउटा भूमिका निभाउनु हुँदैछ। जानी जस्तो तपाईँको हेर्नुहोस्, जहाँ कुन बाटोमा अमृतको प्रोजेक्टको काम हुन्छ, तपाईँले भन्नु 32वटा वार्डमै जान्छ। 32वटा वार्डमा जाँदाखेरि त्यो 32वटा वार्डकै तपाईँलाई थाहा छ कुन बाटोमा जाँदैछ। आज 2 महिनापछि होस् 3 महिनापछि होस् त्यो बाटोमा काम चल्छ। त्यो जानी तपाईँहरूको म्युनिसिपालिटीले के गरेको छ, जुन हेर्नुहोस् एकदम म्यास्टिक गरेको नयाँ बाटोमा पनि अमृतको लागि नयाँ गरेर बाटो फेरि खोज्नु पर्दैछ। एक त जनताको पैसा वा गभर्मेन्टको पैसा, तपाईँहरू जनताको ट्याक्स दिएर, म्युनिसिपालिटी ट्याक्स दिएर त्यो बाटो बनाउन सहयोग पुऱ्याउँछ भने त्यो बाटो किन तपाईँहरू 2-3 महिना अगाडि जाँदै यो बाटोमा यो प्रोजेक्ट जान्छ, त्यो प्लानिङ तपाईँहरू चेन्जेस नगरेको, किन म्यास्टिक गरेको बाटोमा फेरि भत्काएर फेरि म्यास्टिक गराउनु, त्यो त दार्जिलिङ जनताको ट्याक्सकै पैसाबाट भत्काउनु पर्दैछ। यसको विषयमा तपाईँको भनाइ के छ? यो हाम्रो जुन चाहिँ सबै त म्यास्टिक गरेको बाटो खनेको छैन, सायदै तपाईँले भन्नुभएको जू साइडको बाटो होला। त्यहाँको चाहिँ हाम्रो अरू त टेन्डर हाम्रो भइरहेको छ, त्यही दुइटै कामकै सँगै कोअर्डिनेसन मिलाएर दुइटै एजेन्सी पनि बात गरेर मात्रै त्यो सँगसँगै खन्दै नपरोस् भन्ने हाम्रो त्यो उद्देश्यले गर्दा नै हामीले अहिले त्यो राखेका छौँ। र कति टेन्डर गर्नुपर्ने हाम्रो बाटोहरू त्यो अमृतको पनि खन्दै जाँदैछ, तर थुप्रै ठाउँमा थुप्रै प्याकेज भएकोले गर्दा कुन चाहिँमा कति बेला पक्ष खन्दै गर्छ र त्यतिजना फेरि कोही बाटो चाहिँ एकदमै अब हिँडि नसक्नु भएकोले गर्दाखेरि फेरि त्यो अमृतको खन्दाखेरि त पार्सियली खन्छ, डल्लै बाटो खन्दैन नि त। अब 8 फिटको बाटो छ भने त्यो 3 फिट जति चाहिँ खन्छ, त्यसको माटोहरू चाहिँ त्यसको वरिपरि चाहिँ बसेको छ, तर डल्लै चाहिँ यति हिँड्नै नसक्ने हुँदाखेरि चाहिँ त्यो बनाउनु हामीलाई थाहा हुँदाखेरि पनि त्यो बनाउनु करै परेको र अलिक दिनमा फेरि यहाँ बनाउनु पर्छ भनेर आइडिया हुँदा पनि तर हिँड्नु नसक्ने बाटो भएको थियो र चाहिँ अमृतमा चाहिँ डल्लै ब्रेड खन्दैन, त्यो सर्टन एउटा पर्सन सायद 1.5 फिट 2 फिट जति मात्रै खन्छ, त्यसको चाहिँ खन्नेको 3 फिट 3.5 फिट खन्छ त्यो लाउनुको लागि। र बाटो त हाम्रो त 8 फिटहरूको हुन्छ, त्यसले गर्दाखेरि चाहिँ कतिवटामा चाहिँ त्यो पर्खिँदाखेरि चाहिँ त्यो जुन चाहिँ होल बाटोको विथ चाहिँ एकदमै बिग्रेकोले गर्दा बनाउनु करै पर्ने भएकोले गर्दाखेरि चाहिँ हामी त्यो बनाउनु चाहिँ परेको बनाइराखेको। र अरू हाम्रो पर जिएम रोडहरू पनि हाम्रो वकलरहरू पनि भइसकेको छ, घुम्ने रोडहरू, तर हामीले चाहिँ अहिले नगरिहालेको, त्यो अमृतको पनि सँगै हुँदैछ र चाहिँ सँगै नै गरौँ भन्ने हाम्रो त्यो सोच भएर नै त्यो थुप्रै बाटो त्यसरी हामीले राखि नै रहेको छौँ। र अरू पनि बाटोहरू छ, हामीले त्यो हाम्रो वकलरहरू भइरहेको छ। फेरि कति हामीले गभर्मेन्टमा रिपोर्ट पनि पठाउँदै गरेको हुनुपर्छ कि हाम्रो यहाँनिर यो टेन्डर भयो, यसको लागि हाम्रो यो जाँदैछ भनेर, र यो सबै यहीँबाट गर्छौँ भनेर त्यस्तो रिपोर्ट पनि कतिवटा गर्नु पनि भएन र कतिवटा कुरा त्यो गर्नैपर्ने कारणले गर्दाखेरि हामीले गरेको। र त्यो डल्लै बाटो हिँड्नै नसक्ने हुँदाखेरि चाहिँ कमसेकम पनि हिँड्दै त गर्नु पनि सक्नु पनि पर्यो भनेर हामीले कति म्यास्टिक बनाइहालेको, तर 1-2 दिनमा फेरि यहाँ काट्नुपर्छ भनेर आइडिया हुँदा पनि त्यस्तोहरू भएको छ। र त्यो जति पनि त्यो क्वेसन गर्ने त्यो भएन भन्नेहरूसित गर्दा पनि जनसाधारणलाई चाहिँ म चाहिँ उहाँहरूको असुविधाको लागि चाहिँ एकदमै खेद प्रकट गर्दछु। र जहिले पनि चेन्ज आउँदाखेरि चाहिँ अलिकति सबै कम्प्रोमाइज गर्नु नै पर्छ है, दुःख सहनु नै पर्छ। हामी एउटा शिशुलाई जन्म दिँदाखेरि पनि प्रसव पीडा कति सहनुपर्छ है, त्यो पनि त एउटा अब नानीलाई संसारमा ल्याउँदाखेरि त अब त्यो सहनै पर्छ नि त, त्यो दुःख याद छ हामीलाई यो दुःख हुन्छ भनेर, तरै पनि त्यो प्रसव पीडा हामीले आमाहरूले सहनै पर्छ। त्यस्तै यो पनि अब हामीले यो प्रोजेक्ट गर्दैछौँ,
त्यसलाई याद छ यो गर्दा हामीलाई कति दुःख हुन्छ तर त्यो पछि चाहिँ फेरि हाम्रो लागि यो नेटवर्क सिस्टमै पानीको चेन्ज भएर गए तापनि आउनेवाला दिनमा जसले नगरपालिका चलाए तापनि पानीको नेटवर्क सिस्टमै चेन्ज भएको छ भने त हाम्रोमा त यहाँ ठुलो समस्या त नि पानी सिवेरको हो र आउने दिनमा हामी फेरि यही अमृतको पानीको प्रोजेक्ट हाम्रो थ्रु भयो भने मात्रै फेरि हाम्रो सिवेरको पनि अप्रुभ हुन्छ नि त हाम्रो सिवेरको पनि डल्लै प्रोजेक्ट बनाइरहेको छ तर न्याचुरल कुरा हो कि सिवेर बगाउनलाई चाहिँ पानी चाहिन्छ त्यसले गर्दा पानीको पनि प्रपर सिस्टम हुनुपर्छ त्यो भएपछि मात्रै हाम्रो पछि त्यो अप्रुभ हुन्छ र यसलाई हामीले त्यो कारण पनि हाम्रो यो सक्सेस हुनु एकदमै जरुरत छ र अहिले सबैलाई दुःख भइरहेको छ त्यसको लागि हामी एकदमै क्षमा प्रार्थी छौँ है तर पनि जे पनि हुँदैछ यो हाम्रो हामी सबैको लागि हो आउनेवाला दिनमा चाहिँ नगरवासीलाई चाहिँ अलिक भए पनि पानीको सिस्टमेटिक होस् भन्ने पुरा पानी दिन्छौँ भन्ने पनि हामी यो बाचा गर्दैनौँ तर कमसेकम पनि सिस्टमेटिक चाहिँ होस् पानीको एउटा नेटवर्क चाहिँ ब्रिटिसकालीन जुन चाहिँ थियो त्योबाट चाहिँ एउटा नयाँ रिफर्म्स चाहिँ कमसेकम पनि हामीले ल्याइराख्न सकौँ भन्ने हाम्रो यो ध्येयले गर्दाखेरि चाहिँ कति असुविधा हुँदाखेरि पनि हामीले गर्दैछौँ मैले भनिहालेँ तर परिवर्तन ल्याउँदाखेरि थुप्रै हामीले सम्झौताहरू गर्नु नै पर्छ र त्यसको लागि म सबैलाई कोअपरेट गरिदिने निवेदन चाहिँ गर्दछु। दिदी अर्को एउटा कुरा के छ वेस्ट बेङ्गल गभर्मेन्टको विभिन्न म्युनिसिपालिटीमा अहिले सिस्टममा तपाईँको पर्मिसन जस्तो बिल्डिङ प्लानिङ त्यसपछि तपाईँको विभिन्न जमिनको विषयहरू लिएर विभिन्न कर्महरूको सिस्टम कर्म चालु भइरहेछ त्यो कर्ममा तपाईँहरूको दार्जिलिङ म्युनिसिपालिटी के स्टार्ट गरेको छ यस्तो केही प्रोजेक्ट जुन तपाईँहरूको के अप्सन पाउनुभएछ नयाँ अप्सन जनतालाई के दिनुहुँदैछ तपाईँको तर्फमा अब टेक्नोलोजीको हिसाबमा है हामी पनि अगाडि बढ्न चाहन्छौँ र हाम्रो बोर्ड पनि यसलाई चाहिँ एकदमै रेकमेन्ड गर्दछ यी गभर्मेन्ट्सलाई त्यही लागि नै हामीले वेबसाइट पनि अझै अपग्रेड गरेको हामीले तपाईँहरूलाई पनि निम्ताएको थियौँ र हामीले प्रायै यही ट्रान्सपरेन्सी राख्नुको लागि सबै हामीले के गर्दैछौँ सबैले जान्नु सकोस् भनेर हामीले यी गभर्नेन्सलाई धेरै महत्त्व दिएर चाहिँ हाम्रो वेबसाइट पनि एकदमै अप टु डेट छ त्यहाँ देख्न पनि सक्नुहुन्छ त्यसमाथि पनि हामीले त्यति बेला नै हामीले त्यो ट्याक्सको कतिवटा हामीले अनलाइन गरेको पनि छौँ इभन कार्डलेस पेमेन्टको लागि हामीले स्वाइप मेसिनहरू पनि गराएको छौँ है र आउनेवाला दिनमा अझै हामीले बर्थ सर्टिफिकेटहरू पनि हाम्रो डेथहरू पनि हामीले अनलाइन गराएको छौँ अनलाइन हाम्रो हुँदैछ अहिले अनलाइन प्रोसेसहरू सुरु भएको छ फेरि कतिले सबैले पनि सबै हामी एकदम टेक्नोलोजिकली अगाडि बढिहालेको छैनौँ हामी कति हाम्रो जेनेरेसनकोहरू त हामीहरू त प्रायः फेरि त्यस्तो अनलाइनहरू गर्दैनौँ र म्यानुअली पनि अप्सन छ त्यो नसक्नेलाई यहाँ आउँदाखेरि पनि वेलकमै छ र अझै त्यसलाई अगाडि बढाउनुलाई चाहिँ हाम्रो अस्ति भर्खर पनि एउटा मिटिङ भएको थियो हाम्रो टेक्निकल पर्सनहरू हाम्रो युसपहरू सबै जानुभएको थियो यहाँ र अब चाहिँ फेरि गभर्मेन्टको पनि त्यही छ हाम्रो स्टेट गभर्मेन्टको पनि यी गभर्मेन्ट्सलाई नै अगाडि लाने उहाँहरूको पनि पहल छ र फेरि हाम्रो 28 तारिक पनि एउटा कलकत्तामा ट्रेनिङ हुँदैछ र हाम्रो पनि यहाँबाट अफिसरहरू जानुहुँदैछ बिल्डिङ प्लान हाम्रो लाइसेन्सहरू भयो जतिवटा पनि हाम्रो यो सिस्टमहरू छ यहाँनिर हामी दिने सर्भिसहरू प्रायः आउने अनलाइन गराउने हामीले पनि त्यो निदो गरिसकेको छौँ हामीले त्यो रिजर्भ गरिसकेको छौँ र हाम्रो अफिसरहरू पनि 28 तारिक पनि उहाँ गएर आएर आउनेवाला दिनमा हाम्रो नगरवासीहरूलाई चाहिँ घरै बसेर चाहिँ हाम्रो सर्भिसहरू दिने चाहिँ प्रयासरत छौँ हामी चाहिँ मतलब नगरवासीले अहिले तपाईँ घरमै बसेरै त्यो सेवाहरू उपलब्ध हुनसक्छ केही महिनादेखि सक्नुहुन्छ त्यसको लागि उहाँहरूले चाहिँ अब अनलाइन त्यही इन्टरनेटहरू चलाउनु पर्यो है त्यसको अलिकति त्यही कम्प्युटरको ज्ञान चाहिँ उहाँहरूलाई चाहिँ हुनु पर्यो र जस्तै गर्दैन म है दोहोऱ्याइ भन्छु हामी त हाम्रोभन्दा पछिको जेनेरेसनहरू त धेरै अब हाम्रो नानीहरू भनौँ उहाँहरू त हामीसम्मको त त्यति साह्रो हामी एडभान्स छैनौँ र उहाँहरूलाई केही असुविधा भयो भने पनि फेरि उहाँहरूलाई पनि सुविधा दिनुको लागि हाम्रो बोर्ड चाहिँ तत्पर नै छ यो होइन कि अब सबै अनलाइन हुँदैछ तपाईँहरूको चाहिँ के काम हुँदैन भन्ने पनि होइन हामी उहाँहरूलाई गाइड गर्नुलाई यहाँबाट म्यानुअली के गरिदिनु पर्नेको लागि पनि हामी छौँ उहाँहरूलाई यहाँ आएर पनि अनलाइनै गर्नुपर्ने कम्पलसरी भएकोलाई पनि हाम्रो स्टाफहरूले एसिस्ट पनि गरिदिनु हुनेछ र सजिलोभन्दा सजिलो सबै सर्भिस चाहिँ हामी दिनु चाहिँ एकदमै तत्पर छौँ हाम्रो नगरवासीलाई।